त्यसमा लगाउनु पिठो बेल्नेमा लगाउ अलिअलि कि तासिँदैन
ক্যারেম ধরে আছে তো উনি সুন্দর বানি ভাই আমি প্রো হই যাব আবার শুরু মত ইসরি আর 25 তারিখ বন্ধ ধরে পাওয়ার লাইন রে কি বলে কোন কে বুঝে না নে ফিরে বেলাই যা ফিরে বেল ফিরে বেল না হাত দো ফিরে বেল डल्लो बना केटा म खेल्छु ल बार्बी नगर्ने अब भर्खर त अघि भर्खर त प्लान भयो अनि समस्या मैले तिमीले मासु ल्याइसक्यो अघि नै हुँदैन त्यही ल म एकलाहरू सब काम गरिसकेर म त खाना मात्रै जाँदैन हाम्रो आज त केही भागेर हुन्छ यसै केटाहरू सब खाना मात्रै भन्छ प्रजनमा ल्याउनु हुन्थ्यो तपाईँको प्रजनमा ल्याउनु हुन्थ्यो होइन एकैचोटि पकाउनु म त खाना मात्र होला खाना रेडी भइसकेर हामी त उडेर आएको त यहाँ त अचार पकाउँदो रहेछ अरे केटाहरू बल्ल डल्लै पारेर रहेछ डल्लै पारेर रहेछ बरु सिकाउनु मतलब डल्लो पार्न म पार्नु उडै आउँदो रहेछ अनि यस्तो जाने बिचमा च्याप्दै जाने होइन यस्तो गर्ने उल्टो गऱ्यो भने चाहिँ फुट्दैन कि बेस चाहिँ अलिकति पातलो हुन्छ नि त अनि अर्को डिजाइन गर्दाखेरि चाहिँ तिमीलाई त्यो भन्दा यो सजिलो हुन्छ यो डिजाइनमा चाहिँ के गर्यो भन्दाखेरि यस्तो साइडबाट यस्तो गर होइन यस्तो गर होइन धेरै राख्दो रहेछ नि त फेरि यसरी यस्तो हो नि त स्किल भनेको पोको पारे जस्तो हुन्छ मलाई पोको पारे फुस्किएर भयो होइन पोको पारेर सुरुमा यसरी हाल्ने सिक्यो त मैले सिक डल्लो पार्नुपर्छ मलाई हामी कति हाल्यो यो गऱ्यो भने सबै यहाँ एकै ठाउँ मुटाउँ यति हाल्यो हुन्छ यति हाल्यो पुग्छ के अझै हाल्नुपर्छ धेरै हाल्यो निस्किन्छ फेरि यहाँ सुरुमा स्वाद्ने होइन यसरी स्वाद्ने होइन अनि यहाँबाट यस्तो यसो यसो गर्ने किमा एउटा यो यो औँला नि काम गर्नुपर्छ कि सबै औँला काम हुन्छ क्या नेको यस्तो यस्तो मात्रै होइन नि त यस्तो हो नि त किमै हिँड्ने पठानु यो कति ल्यायो कहिले डल्लो पार्ने यहाँ यो त म त गाह्रो भइसक्यो र अहिले कहिले ल्याउँछ डल्लो असाइनमेन्ट तेरो असाइनमेन्ट छोड्दै भाइ भोलि क्रिसमस हो यहाँ यहाँ पार्टी भइरहेको छ के भोलि बिदा तिम्रो छैन चाहिँ हामी चाहिँ यता मोमो डल्लो पार्न गाह्रो लागेर भागेको छोडिदिएको
एकछिन त साइको भइरहेको मेरो मोबाइल पेपर यो कहाँबाट आयो यसको त हरियो छ यही भन्दैन फेरि म त फेरि साँच्चै किन फोन मात्रै यही हो क्या भन्दा नि कि म एकछिन झुक्किन फेरि चाहिँ कसले फेरि रहेछ यो पैसा होइन नि त म त त्यहाँ फोन पेपर तिर्छु भनेको एग्रिमेन्ट छैन गल्तीमा हामी आइसक्यो फोन लिनु मलाई मदन भन्नु पर्दैन म्या फोन फेर्दैछ भनेर मलाई पैसा होइन अलिकति फोनबाट तिर्छु भनेको फोनै कभर साँडेर छोडिदिए रहेछ अनि त्यही भएर भनेको त मेरो यस्तो कभर हेर्छ मेरो हो भन् हामीलाई तर थाहा छैन कस्तो मैले थाहा पनि थाहा पाएन डल्लो बनाएर झिकौँ न भाइ फेरि भए हान्यौँ काटेर गुङ्गा तर चपा चाहियो भयो ठिक छ तपाईँको कहाँ नभए राम्रो हस् सर ग्यास सर त्यसमा छैन उनीहरूले खाइसक्यो यता काटिनु नि त नि के पछि अब होइन बिस्तारै आउँथ्यो नि बिस्तारै किन्ने नि हुँदै जान्थ्यो कि बिस्तारै जान्थ्यो कि अनि सबले पहिला भिडियो बनाउने गरेको थियो त्यसको बारेमा कुरा गर्दै हो है मान्छेहरूले हामीले त्यो बेलामा बनाउँदाखेरि कसैले पनि सुरु नै गरेको थिएन कि युट्युब भन्छ एउटा भ्लगिङ भयो अनि होइन हामीले त्यो त्यस्तो राम्रो अलिअलि बिस्तारै कन्टेन्ट खोज्छ होइन यो भएको छ केटा हो मलाई देखा न यहाँ मन बाह्र एउटा है पाण्डे अहिले म गर्छु खै मसला हाल्नु त म त मेरो हात एकदम बोल्दो रहेछ भन्ने नबोलेर के गर्नु म डाटो गर्नु तलबाट ऊ मसुन्दर मैले मैले काका हाल्नेवाला छु छैन कस्तो जाब लसन छोडाउनु मलाई तिमीले कि आउँदैन भने थिचेर गर्ने कस्तो यस्तो नि त्यो पाहाड ल मुला मैले यत्रो भिडियोमा त्यहाँ पाइ त भन्नु पर्छ है मैले अन्त सल हालिदिने हेर है मलाई त मतलब छैन कति घन्टाको तिन घन्टाको भिडियो बरु मलाई त्यो काम गर्नु दिए त त्यो म्यारिनेट गर्छ मलाई चाहिँ अलिकति केही हानिदिएर है न माथि गएर केही भेट्छु न यहीँ केही भेट्छु भेटिनँ मैले त गर्दै गर्ने त तुन फ्राई गर्नु टाइम लगाइहाल्छु तुन फिसमाल फिसमाल त्यही भएर राख छुरा हाल किन काम गरे होइन सुन्दर पाण्डे आज काम नगरी छ अन्त धेरै बोल्ने सुन्दर पाण्डे हो यहाँको डिजाइन है यो भेजमा हो त्यसै बनाउनु त्यो घर त ठिक त हुन्छ कति चकिन्छ फेरि अहिले सकिन्छ पछिको मोमो चाहिँ के गर्ने भन्दाखेरि मैले त्यहाँ लसुन छोडाएको तँको दिन बसिस् म आएपछि तँभन्दा बढी काम गरेको छु कि ल मैले म धेरै काम गरेँ त हौ मैले त त्यो कसले काम गरेको छ यहाँ अहिलेसम्म तिमीले कति काम गरेर हाम्रो देशको राष्ट्रपति जति काम गर्छ नि त्यति काम गरेर त्यही भएर काँचो रहेछ भने म कुखुरा गराउँछ खाएर म गाई चाहिँ खतरा मोमो बनिसक्यो हाम्रो मदन सोल्टीले बनाएको यस्तो मिठो छ मदन यस्तो खतरा मान्छे रहेछ होइन अचारै हरायो यार मदन भन कस्तो लाग्यो तिमीलाई तिमीले आफै बनाएको हामी चाहिँ सुदीप मदन दाई म चाहिँ उहाँकोट गएको थियौँ अनि यो मान्छेलाई हामीले यो जीवलाई भेटेको थियौँ चम्चाले यतिचोटि खान सिकायौँ त्यही पनि हातले नै उहाँको गइरहेछ अघि त मुसेर नि खाएँ तिन चार डेढो त पल्ला पनि सिकायौँ यसरी खाने हो भनेर कस्तो लाग्छ सर हजुरले खतरा यस्तो बवाल ठिक छ अब बिस्तारै चम्चा खान सिकेस्
उले क्यापिटल क्यापिटल हाल्छ शेयर मार्केटमा अलर्ट गर्दिन्छ कम्पनी मैले भाडा पाउँदा पर्छ हेर्नु रे माथि लायो धन्यवाद सुन्दर पानी भाडा भन्दा लाउनु पर्ने हो सुन्दर पानी मैले भाडा म धेरै सुन्दर पार्छ अनि अब यस्तो केटाहरूलाई अब भाडा माग्न लगाइहालेँ मैले होइन म मनाएको मैले हो भनौँ न अब हामीले मिलेर बनाएर जान्छ मैले यो यो दुइटाले चाहिँ होइन ट्युटोरियल ल म भाडा बन्द सिकाइदिन्छु हाउ टु वास मोमो डिसेस टक्क झिकेर ल्याएर हेराख्ने स्लो डाउन तल झर्छ क्या अब म त भाडा पखाल्छु अहिले पखाल्न सिकाउँछु अब पहिला यो चाहिँ अब सब भाडा माइसकेको छ हामीले मात्र पाक्छ त्यो चाहिँ पहिला साइडलाई हेरौँ मेक स्योर इट्स अल फाइन जात गएको छ होइन इङ्ग्लिस नबोल्नु तेरो राम्रो छैन त्यसपछि ओइ भाइ मेरो आज सेभेन आवरमा बाह्र माटोबाट है हामी ल त्यो चिल्लो सब जानु जानुपर्छ है है चाटै लाग्छ है भाडा माझेपछि खानुपर्छ यसरी अचार हाल्यो न खोइ अचार तिमीले उनीहरू भाँडा जम्मै लगेर तातो लगाइदियो हामी सब भाँडा माझे खाइरहेको भाँडा पनि ल्याएर छुपा दिएछ यार यहाँ राखिरहेको भाँडा त मात्रै माग्नु पऱ्यो तिम्रै भाँडा त अब त पाल्छ दिनु सक्यो अब तिमीहरू पालो अहिले त भाँडा बाँच्ने मान्छे है हामी चाहिँ भाँडा बाँच्ने मान्छे हो है त्यस्तै हाल्यो भाइ भित्रमा गाह्रो छ केटाहरूले धन्य दानी रहेछन् हामीले मासु खानु बोलायो अनि भाँडा माझ्न नआउनु बिहान मासु खानु नपाउने हामीले घमाएर गएन हाम्रो भागको मासु नै डेनिस मासु लभर हो कि होइन मासु लभर भए त भाँडा माग्न सक्थ्यो म त मासु दिनु भाँडा अब सकिन्छ अहिले भाँडा माइस हो अहिले पालो हो कि भन्दा भाँडा हुन्थ्यो अहिले जति होइन माथि दिन्थ्यो पिठो मुच्यो है मासु ल्यायो हामीले झन् साबुन लायो भाँडामाथि त्यो खाल्टो माझ्यो बेसिन माझ्यो माझ्यो पुसेको के माझ्यो ममको भाँडा माझ्यो त्यहाँ कतिवटा जाली थियो थाहा छ तिमीलाई पाल थियो थाहा छ अनि पाल पाल घोटेर माझेको नेपाल जाने होला हामी मैले हरेक पाल पाल घोटेर माझेको छु त्यो म पकडी भाँडाको ल हाम्रो नयाँ मान्छे हायर गऱ्यौँ है भाँडा माझ्नु अब प्रगति गरिसक्यौँ ल गाइस है आज हाम्रो सक्यो बाई बाई ल पतन ब्रो फेरि भेटौँला यो सक्यो आजलाई या म्यान वी आर हियर 99 नाउ बेटर गो नाउ Oh,
Right.